नमस्ते साथीहरु, फोटोशप सम्बन्धी अर्को नयाँ भिडियोमा यहाँहरुलाई पुनः स्वागत छ। र साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई फोटोशपबाट एउटा समावेदना पत्रको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक र साथीभाइहरुको माझमा शेयर पनि गर्न नबिर्सिनु होला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। साथीहरु, सबैभन्दा पहिले त हामीले फोटोशप खोलेर एउटा डकुमेन्ट क्रिएट गर्नु पर्यो। त्यसको लागि जस्तै म यहाँ न्यू फाइलमा जान्छु र न्यू फाइलमा गइसकेपछि यहाँनिर प्रिन्टमा गएर मैले यहाँनिर A4 साइजको यहाँनिर एउटा डकुमेन्ट क्रिएट गर्छु। जस्तै मैले यहाँनिर A4 मा सिलेक्ट गरे र सिलेक्ट गरिसकेपछि म यहाँनिर सिधै गएर क्रिएटमा क्लिक गर्दिन्छु। क्रिएटमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो A4 साइजको एउटा डकुमेन्ट चाहिँ यहाँ क्रिएट भइसकेको छ र अब म यहाँनिर हाम्रो कन्टेन्टहरु लिएर आउँछु र कन्टेन्ट चाहिँ अगाडि नै मैले यहाँनिर वर्डमा टाइप गरेर राखेको हुनाले सुरुमा त म यहाँनिर टेक्स्टमा जान्छु। यहाँनिर टेक्स्टमा गएर यहाँनिर क्लिक गरे। क्लिक गरिसकेपछि यहाँनिर हाम्रो एउटा टेक्स्ट आयो। अब यहाँनिर म फेरि सिधै वर्डमा जान्छु र यो जुन हाम्रो सुरुको यो टेक्स्ट छ यसलाई कपी गरेर म यहाँ फोटोशपमा आउँछु र यहाँनिर मैले डबल क्लिक गरेर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु है। अब यसलाई मैले यहाँनिरबाट ब्याक गरेर इन्टर गरिदिन्छु र यसपछि तपाई देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्स्ट आयो र यो टेक्स्ट आइसकेपछि अर्को टेक्स्ट लिएर आउनु पर्यो। त्यसको लागि जस्तै मैले यसलाई यहाँनिर ड्र्याग गरेर कपी गरिदिन्छु। फेरि मैले यहाँनिरबाट यो हार्दिक श्रद्धाञ्जली लेखेको जुन टेक्स्ट छ यसलाई कपी गरे र फेरि म यहाँ फोटोशपमा आएर कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु र यो जुन हाम्रो टेक्स्ट छ यसको टेक्स्टको साइजलाई चाहिँ बढाउनु पर्यो र यसको फन्ट पनि चेन्ज गरिदिनु पर्यो। यसको फन्ट चाहिँ मैले यहाँनिरबाट अहिले गणेश रेगुलर राखिदिन्छु है त। ओके, तपाई देख्न सक्नुहुन्छ यो हाम्रो गणेश रेगुलरमा चेन्ज भइसकेको छ। अब यसलाई मैले यहाँनिरबाट यतिको जति ठुलो बनाएर राखिदिन्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यहाँ माथिबाट यसको अलाइन मिलाइदिन्छु र यति गरिसकेपछि यो दुईटै टेक्स्टलाई सिलेक्ट गरेर यहाँ माथिबाट अझै अलाइन मिलाइदिउ। सिलेक्ट गरौँ दुईटैलाई नै, फेरि अलाइन मिलाइदिन्छु म यसरी। यो त भयो हाम्रो हार्दिक श्रद्धाञ्जली भन्ने टेक्स्ट पनि आयो। अब यो टेक्स्टको कलरलाई चाहिँ म यहाँनिरबाट रेड कलर दिन्छु। ओके, माथिको कलरलाई चाहिँ मैले यहाँनिर ब्ल्याक चुज गरिदिन्छु है त। तपाईले यो आफ्नो हिसाबले गर्नु होला। जस्ट अहिलेको लागि मैले यसरी सिम्पल पाराको एउटा प्रिन्टेबल डिजाइन हो यो। यसलाई मैले यसरी मिलाइदिन्छु र यति गरिसकेपछि जुन टेक्स्ट छ यसलाई थोरै तल लिएर आउँ र यसपछि हाम्रो अर्को टेक्स्टहरु छ त्यो चाहिँ यहाँनिर फोटोशपमा जान्छु। फेरि म यहाँनिरबाट मैले जन्म मिति लिएर आउँछु है। ओके, फोटोशपमा यसलाई चाहिँ फेरि यहाँ कपी पेस्ट गरिदिउँ र यसको जुन हामीले जन्म मिति छ जन्म लेखेर यसलाई चाहिँ यसरी इन्टर गरेर यसलाई यसरी मिलाइदिउँ र यहाँनिर मैले जन्म राखिदिन्छु र यसैलाई मैले यहाँनिर अल्ट ड्र्याग गरेर अर्को कपी गरेर फेरि यहाँनिर म स्वर्गारोहण भन्ने छ यो पनि लिएर आउँछु र कन्ट्रोल सी ले कपी गरेर म फोटोशपमा आउँछु र कन्ट्रोल भी ले पेस्ट गरिदिन्छु है। ओके, यति त भयो हाम्रो टेक्स्टहरु है। यो टेक्स्ट दुईटालाई मैले यसरी सिलेक्ट गरेर यहाँ माथिबाट यसको अलाइनलाई यसरी मिलाइदिउ बराबरी गरेर है। यति गरिसकेपछि हाम्रो अब के गर्न बाँकी भयो, अर्को टेक्स्ट छ। सो यो टेक्स्ट माथिको टेक्स्टलाई मैले यहाँनिर ड्र्याग गरेर तल लिएर आउँछु र यहाँनिर चाहिँ म नाम टाइप गर्छु है। नाम टाइप गर्छु भन्दाखेरि यो चाहिँ नाम राखिदिन्छु। ओके, यो भयो र यसको टेक्स्ट चाहिँ चेन्ज गरिदिउँ। यसको टेक्स्ट अथवा फन्ट भनौँ, फन्ट चेन्ज गरेर म यहाँनिरबाट यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो आर अफ बोल्ड वाला यो फन्ट मैले यहाँनिर यसको नाम टाइप गर्नको लागि राख्ने। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर थोरै सानो बनाएर इन्टर गरिदिन्छु र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई म यहाँनिरबाट सेन्टर अलाइन मिलाइदिन्छु र यसमा चाहिँ हामीले फोटो राख्नको लागि यहाँनिर हामीले एउटा डिजाइन क्रिएट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ मैले अगाडि नै यहाँनिर एउटा डिजाइन चाहिँ PNG ट्रीबाट एउटा डिजाइन यहाँनिर मैले डाउनलोड गरेर राखेको छु। जस्तै फोटो राख्नको लागि यो फ्रेम, यसलाई चाहिँ म यहाँनिर फोटोशपमा लिएर राख्छु। ओके, तपाई देख्न सक्नुहुन्छ यो हाम्रो आइसकेको छ। तलको टेक्स्टलाई अलि सारौँ, यसलाई यहाँनिर राखिदिउँ। ओके, र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई म यहाँनिर सेन्टरमा यसरी राखिदिन्छु र यो स्वर्गारोहणलाई यहाँनिर र जन्मलाई यहाँनिर ल्याएर यसलाई एडजस्ट गरिदिएँ है। अब म तलको टेक्स्टलाई थोरै तल लिएर आउँछु, जस्ट यति जति राखिदिन्छु र यो भन्दा अगाडि हामीले यहाँनिर फोटो पनि राख्नुपर्ने हुन्छ। सो यसमा फोटो राख्नको लागि चाहिँ हामीले एउटा सर्कल क्रिएट गर्नु पर्यो। सर्कल क्रिएट गर्नको लागि जस्तै म यहाँनिर रेक्टेंगल टुलबाट इलिप्स टुलमा जान्छु र इलिप्स टुलमा गएर यसरी मैले यहाँनिर सर्कल क्रिएट गर्छु है। ओके, हाम्रो सर्कल चाहिँ यो जुन हाम्रो फ्रेम छ भित्रको यो भन्दा अलिकति जस्ट ठुलो हुनु पर्यो। यसरी मैले एउटा सर्कल क्रिएट गरेँ र यसको कलर चाहिँ म यहाँनिरबाट व्हाइट कलर दिन्छु। ओके, तपाईँ देख्न सक्नुहुन्छ यो व्हाइट कलर भयो। यसभित्र फोटो हालिसकेपछि यो जुन हाम्रो पछाडिपट्टिको यो फ्रेम छ यसलाई चाहिँ हामीले माथि लिएर आउनुपर्ने हुन्छ। यो चाहिँ तल बस्छ है। अहिलेको चाहिँ म के गर्छु, यसलाई माथि लिएर राख्छु। ओके, तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो माथि आइसकेको छ। अब यहाँनिर म फोटो पनि लिएर राख्छु। यो फोटो
यसलाई पनि मैले सिधै यहाँनिर लिएर आएँ र यस पछाडि यो जुन हाम्रो पछाडिको सर्कल छ यसलाई सर्कललाई माथि ल्याएँ र त्योभन्दा माथि यो फोटो ल्याएर क्रिएट क्लिपिङ मास्क गर्नु पऱ्यो है लेयरमा गएर यो फोटोमा क्लिक गर्नुहोस् ओके फोटोमा क्लिक गरेर म यहाँनिर यसको राइट क्लिक गरेर क्रिएट क्लिपिङ मास्क गरिदिन्छु र यति गरिसके पछाडि यसलाई मैले यहाँनिरबाट ओके यति जति राखिदिएँ र त्यस पछाडि हाम्रो यो पछाडिको जुन फ्रेम छ यसलाई सबभन्दा माथि लिएर राख्छु यति गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो माथि आइसकेको छ है अब यस पछाडि हामीले के गर्नु पर्यो यो हाम्रो जुन टेक्स्ट छ यसलाई थोरै तल लिएर आउँ र यहाँनिर हाम्रो दियो बत्ती छ त्यो पनि लिएर आउँ है योलाई पनि मैले यहाँनिरबाट फोटोसपबाट सिधै ड्र्याग गरेर यहाँ लिएर आउँछु फोटोसपमा ओके यसलाई मैले यहाँनिर एडजस्ट गरेँ यसैलाई कपी गरेर अर्को साइडमा यो पनि राखिदिउँ र त्यसपछि आएर यो दुईटै टेक्स्टलाई थोरै माथि लिएर जाउँ ओके यो टेक्स्टलाई चाहिँ हल्का अझै माथि लानु पर्यो हामीले यति जति अब यति भइसकेपछि हामीले के गर्नु पर्यो एउटा टेक्स्ट बक्स क्रिएट गर्नु पर्यो अर्को कन्टेन्टको लागि त्यसको लागि जस्तै म यहाँनिर टेक्स्टमा जान्छु र टेक्स्टमा गएर यसरी एउटा टेक्स्ट बक्स क्रिएट गर्छ है त ओके तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट बक्स आइसकेको छ अब यसको लागि चाहिँ म सिधै यहाँनिरबाट हाम्रो कन्टेन्ट छ यो जुन यसलाई चाहिँ सिधै म यहाँनिरबाट यसरी कपी गर्छु कन्ट्रोल सीले कपी गरेर म फोटोसपमा आउँछु र यहाँनिर कन्ट्रोल भीले पेस्ट गरिदिन्छु यो चाहिँ हाम्रो यसमा पेस्ट भइसकेको छ र यसलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गरेर यसको जुन फन्ट छ यसलाई चाहिँ म यहाँनिर आकृति भन्ने फन्ट छ आकृति बोल्ड यसमा कन्भर्ट गरिदिन्छु है तपाईँ देख्न सक्नुहुन्छ हाम्रो कन्भर्ट भएर आइसकेको छ है यसको टेक्स्टको फन्टको साइजलाई चाहिँ थोरै बढाइदिन्छु यहाँनिरबाट 20 गरेर हेरौँ 20 ओके 21 मैले यहाँनिर यसको टेक्स्ट फन्ट साइज 21 राखिदिएँ यसलाई मैले कन्ट्रोल एले सिलेक्ट अल गरेर यसको प्याराग्राफमा जान्छु र यसको अलाइन चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जस्टिफाई लास्ट सेन्टर भन्ने छ यसमा क्लिक गरिदिन्छु यति गरिसके पछाडि हाम्रो लगभग मिलेर आइसकेको छ अब यसलाई म थोरै यहाँनिर यसरी मिलाइदिन्छु ओके तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो यो टेक्स्टको जुन अलाइन छ यो पनि पर्फेक्टली रुममा म्याच भइसकेको छ अब यसको जुन बिचको ग्यापिङ छ यसलाई चाहिँ यहाँनिर अटोमा राखिदिन्छु म अटो राख्दाखेरि अलिक धेरै भयो सो यसलाई मैले यहाँनिर 22 जति राखेर इन्टर गरिदिन्छु तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो 22 मा एकदम एडजस्ट भइसकेको छ है अब यस पछाडि हामीले के गर्नु पर्यो यो जुन हाम्रो टेक्स्ट छ यो टेक्स्टलाई चाहिँ म यहाँनिर ब्ल्याक कलरमा राखिदिन्छु ओके र यस पछाडि यहाँनिर हाइलाइट गर्नुपर्ने जुन कुराहरू छ त्यो मात्रै म यहाँनिर हाइलाइट गरिदिन्छु जस्तै यहाँनिरबाट विद्यालय लेखेको छ यस विद्यालयलाई मात्रै मैले यहाँनिर सिलेक्ट गरेर यसको कलरलाई चाहिँ यहाँनिरबाट मैले यो ब्लू कलर टाइप गरिदिन्छु अथवा ब्लू कलर राखिदिन्छु त्यसपछि आएर यहाँनिर अर्को नाम छ यो नामलाई मात्रै यहाँनिरबाट मैले सिलेक्ट गर्छु ओके त्यसपछि यसको नामको कलर चाहिँ म यहाँनिर रेड दिन्छु र रेड दिइसके पछाडि यहाँनिर अर्को पनि नाम छ यहाँनिर यो नामलाई पनि मैले यहाँनिर ओके यतिलाई सिलेक्ट गरेर यहाँनिर रेड राखिदिन्छु तपाईँले नि यसरी नै हेरेर गर्नु होला कुन कुन पार्टहरू चाहिँ तपाईँलाई हाइलाइट गर्नुपर्ने जस्तो लाग्छ सो त्यो पार्टलाई चाहिँ तपाईँले छुट्टै कलरले यहाँनिर हाइलाइट गर्न सक्नुहुन्छ अब यस पछाडि यहाँनिर हामीले तल यो भावपूर्ण श्रद्धाञ्जली छ यतिलाई मैले सिलेक्ट गरेर म यहाँनिरबाट यसलाई नै हाइलाइट गरिदिन्छु र यहाँनिर समावेदनालाई पनि यहाँनिरबाट म सिलेक्ट गरिदिन्छु समावेदना यति टेक्स्टलाई र त्यस पछाडि म यहाँनिर रेड कलरले फेरि यसलाई पनि हाइलाइट गरेर इन्टर गरिदिन्छु यदि गरिसके पछाडि तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो यति जुन टेक्स्टहरू छ यो पनि आइसक्यो है अब यस पछाडि हाम्रो के बाँकी छ यस पछाडि हाम्रो बाँकी भनेको तल विद्यालयको नाम छ सो यसलाई पनि मैले यहाँनिरबाट सिधै कपी गर्छु कन्ट्रोल सीले कपी गरेर म यहाँनिर सिधै माथिबाट मैले यो जुन हाम्रो टेक्स्ट छ यसलाई अलले ड्र्याग गरेर यहाँ लिएर आउँछु र कन्ट्रोल भीले पेस्ट गरिदिन्छु तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो पेस्ट भइसकेको छ अब यो जुन विद्यालयको नाम छ यो विद्यालयको नामलाई चाहिँ यति सिलेक्ट गरेर यसलाई चाहिँ अझै ठुलो बनाइदिउँ र तलको हाम्रो एड्रेस छ एड्रेस चाहिँ लगभग यति सानै हुँदा नि केही फरक परेन तर यसलाई पनि थोरै भन्नाले यसलाई यतिमै एडजस्ट गरिदिउँ यति भइसक्यो भइहाल्यो र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर अझ यतै बढाइदिउँ अझै पनि ओके र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई म यहाँनिर बिचमा सेन्टर अलाइन मिलाइदिन्छु त्यसबाट यहाँनिर तल थोरै तल झारिदिन्छु र यो जुन हाम्रो विद्यालयको नाम छ यतिलाई चाहिँ मैले यहाँनिर चेन्ज गरेर यसको फन्ट चाहिँ चेन्ज गरेर यहाँनिर गणेश फन्ट राखिदिन्छु है ओके तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो चेन्ज भइसकेको छ अब यसलाई मैले कन्ट्रोल टीले ट्रान्सफर्म गरेर थोरै सानो गरिदिन्छु यति जति गरेर इन्टर गरेँ र यसको कलरलाई पनि म यहाँनिरबाट ब्लू कलर राखिदिन्छु र स्कुलको लोगो छ यो लोगोलाई पनि मैले यहाँनिरबाट सिधै लिएर आउँछु फोटोसपमा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो फोटोसपमा आइसकेको छ अब यसलाई मैले यहाँनिरबाट अलाइन मिलाएर राखिदिन्छु र यो चाहिँ लगभग अलाइनमेन्ट यसको मिलेको जस्तो पनि लाग्छ मलाई सो यसलाई अझै थोरै यति जति राखिदिउँ यस पछाडि म यहाँनिर एउटा लाइन क्रिएट गर्छु है त लाइन क्रिएट गर्नको लागि जस्तै म यहाँनिरबाट रेक्ट्याङ्गल टुलमा गएर
यहाँनिरबाट यो छेउसम्मको लागि एउटा जस्ट यहाँनिर यति जतिको मैले यहाँनिर लाइन क्रिएट गरिदिन्छु। यसको स्ट्रोकलाई चाहिँ मैले हटाइदिएँ। ओके, र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई पनि यहाँनिर सेन्टर गरिदिन्छु। र तलको हाम्रो विद्यालयको नाम छ, यतिलाई सिलेक्ट गरेर कन्ट्रोल जीले ग्रुप गरेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यहाँनिर यसलाई पनि म सेन्टरमा राखिदिन्छु। यो अलरेडी सेन्टरमा हाम्रो आइसकेको रहेछ, सो यो चलेन हैन। जस्तै डेस्कटपमा गएर यो जुन बोर्डर छ मैले डाउनलोड गरेर राखेको त्यो बोर्डर म यहाँनिर एडजस्ट गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो बोर्डर पनि आइसकेको छ। र विद्यालयको नामलाई अझै पनि अलिकति माथि लगेर जाउँ, यति जति गरिदिउँ र यस पछाडि यो टेक्स्टलाई थोरै माथि सारौँ र माथिको नामलाई पनि हल्का माथि सारेर कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई पनि सेन्टरमा ल्याएर कन्ट्रोल जीले डिसिलेक्ट गरिदिउँ। साथीहरू फाइनली तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको समावेदना पत्रको डिजाइन चाहिँ कम्प्लिट भइसकेको छ। र साथीहरू यो जुन डिजाइन छ यसको चाहिँ मैले यहाँनिर तपाईँहरूलाई तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु र त्यहाँबाट तपाईँहरूले डाउनलोड गरेर युज पनि गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।